नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण किमल सनान। दर्शकहरू, करिब 7 दशकको लामो प्रयास, राजनीतिक दलहरूको यो प्रयासले अन्तत जनताको हातबाट संविधान लेखियो। 2070 सालदेखि सुरु भएको संविधान सभा 2072 साल असोज 3 गते जब संविधान जारी भयो, संविधान जारी भइसकेपछि यो रूपान्तरित संसदमा परिणत भयो। यो संसद अन्तत सकिएको छ। संविधान जारी भइसकेपछि विशेष गरी सङ्क्रमणकालको व्यवस्था अनुसार 2074 साल माघ 7 गतिभित्र यो रहने व्यवस्था थियो, तर पनि हिजोदेखि यो संसद सकिएको छ। अब प्रदेश र प्रतिनिधि सभाको लागि निर्वाचन हुँदैछ र संविधान कार्यान्वयनको बाटोतर्फ मुलुक अगाडि बढिरहेको छ। 2072 साल असोज 3 गते जारी भएको संविधानपछि के राजनीतिक दलहरूले संविधान जसरी लेखेका थिए त्यो संविधान अक्षरशः पालना गरेका छन् त? राजनीतिक दलहरूले कहाँ कहाँ त्रुटि गरेका छन्, के गर्यो भने संविधान राम्रोसँग कार्यान्वयन हुन्छ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ संविधानविद, काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन डाक्टर विपिन अधिकारी। स्वागत छ डाक्टर। नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। अघि अफेयरमा पनि कुरा त भएको थियो अलिअलि। कस्तो संविधान, यो संविधानलाई तपाईँले कसरी हेर्नु भएको छ? अब संविधान एउटा राम्रो संविधान हो। यसलाई चाहिँ के भनेदेखि हामीले अरूसँग तुलना गरेर होइन कि, हाम्रो राजनैतिक जुन समस्याहरू छन् देशमा, जसलाई समस्या भनिएको थियो हो, त्यसको समाधानका उपायहरू छन्, एउटा दृष्टिकोण छ, केही मूल्य मान्यताहरू छन्, केही चाहिँ बनोटहरू छ, त्यसको के भनेदेखि ती सबै कुराहरूको संरक्षण को बाटो पनि छ, अगाडि हिँड्ने चाहिँ एउटा डिरेक्सन पनि छ। त त्यस हुनाले संविधानलाई मैले राम्रो नै भन्छु। संविधान राम्रो छ, डिरेक्सन पनि राम्रो देखाएको छ संविधानले, तर के जसले जारी गरेका थिए, जसका लागि जारी गरिएको थियो, त्यो पात्र सही वेमा हिँडेको छ? हो, त्यसमा चाहिँ समस्या छ। हाम्रो के छ भने, हाम्रो समस्या सुरुदेखि नै संविधानभन्दा पनि प्रवृत्तिको हो, होइन, शक्तिको प्रयोग या दुरुपयोग सम्बन्धी दृष्टिकोणको हो। त हामीले के देख्छौँ भने कि यो संविधान निश्चित रूपमा एउटा नयाँ किसिमको सुरुवातका लागि अवसर पनि थियो। हिजो जे भयो जस्तो भयो विभिन्न कारणहरू थिए होला, राम्रा पनि थिए नराम्रा पनि थिए, हाम्रो आफ्नै नेतृत्वको समस्या पनि थियो, असक्षमता पनि थियो, जे भए पनि पुरानो कुरोलाई चाहिँ क्लोज गरौँ, त्यसलाई बन्द गरौँ, नयाँ एउटा दृष्टिकोणले भविष्यमुखी भएर हिँडौँ भन्ने आधार यो संविधानले दिन्थ्यो। तर अब हामीले के देखिरहेको छौँ भने संविधान केवल एउटा राजनीति गर्नका लागि एउटा प्रयोगका रूपमा मात्र रहनु हुँदैन, यो संस्थापित हुनुपर्दछ। यो हाम्रो के हो भने बानी बेहोरा संस्कृतिमा आउनुपर्छ, प्रवृत्तिमा आउनुपर्छ। त्यो हुन नसकेको उदाहरणहरू प्रशस्त छन्। यद्यपि अब संविधानलाई लगभग सबैले चाहिँ के भनेदेखि स्वीकार गरेरै गएको छ, केहीले चाहिँ यसका कमी कमजोरीतर्फ औँल्याएका छन्। अब त्यो कमी कमजोरीहरू जनताबाट पनि अनुमोदन होला, संविधान पनि संशोधन होला, त्यो त निरन्तर प्रक्रिया हो, एउटा डाइनामिजम संविधानले रोक्दैन। त अब यसको प्रयोगको कुरामा जुन हाम्रो एउटा आफ्नो स्ट्यान्डर्ड सोचिएको छ, त्यसमा त कमी कमजोरीहरू छन्। त हामी जसले संविधानलाई कार्यान्वयन गर्ने हो, उसले संविधानमा कैफियत लेखेको छ, र त्यो कैफियतहरू धेरै भयो भने संविधान काम लाग्दैन। हेर्नु, अब यहाँनिर 2070 साल माघ 8 गतेदेखि सुरु भएको संविधान सभा, त्योभन्दा अगाडि पनि संविधान सभा त थियो, पहिलो संविधान त्यसै डिजर्भ भयो, 601 जनालाई संविधान सभा सदस्य भनेर पाल्दा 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 त्यसपछि 72 सालपछि एकैचोटि संसद भनेर पालियो। एउटा नेपालीको ठाडो भाषामा म प्रश्न गर्दैछु, हिजोदेखि सकियो, सकारात्मक के गर्यो, नकारात्मक के भयो, के देख्नुहुन्छ तपाईँ? अब सकारात्मक यस्तो छ, सकारात्मक के हो भने हामी अहिले एउटा सक्रिय हिंसाको जुन एउटा चाहिँ जमाना थियो नेपालमा, जुन फेज थियो, अब त्यो समाप्त भएको छ। हामी देख्दछौँ कसैले हतियार बोकेको छैन, हतियारको चिन्ता पनि छैन, त्यो एउटा ठुलो परिवर्तन हो। दोस्रो के हो भने संविधान संविधान जनताले बनाएको संविधान भन्थे के न हुन्छ भनेर, अब यो जनता के भने नेताहरूले पनि पाए, जनताहरूले पनि देखे, यो हुलमुल गर्नेलाई पनि थाहा भयो
कि यो संविधान आयो, अब कम्तीमा पनि यो संविधानले मुख थुन दिएको छ र पहिलेका कुराहरू एउटा के हो भने तिनीहरू एउटा चाहिँ समाप्त भएका छन्, अब एउटा नयाँ दृष्टिकोण कायम हुने बेला छ र मलाई लाग्दछ त्यो संविधान आउनु पनि एउटा हाम्रो परिस्थितिमा धेरै राम्रो कुरा हो। नभए बुद्धिमान मान्छे, क्षमतावान मान्छे, जसलाई पैसाको मूल्य छ, जसले चाहिँ अलिकति स्वतः छ, उसले एउटा संविधान लेख्नलाई 15-16 वर्ष चाहिँ देशको एउटा अमूल्य समय समाप्त गर्दैन। इन्टेलिजेन्ट मान्छेले अलिक फरक हिसाबले स्वतः छन्। जस्तो अमेरिकाको संविधानमा हामीभन्दा झन् धेरै समस्या छ, होइन? अब हिन्दुस्तानमा पनि त्यस्तै छ, तपाईँको चिनमा पनि त्यस्तै छ, तर उनीहरूको प्रवृत्ति चाहिँ सुधारात्मक छ, उनीहरू क्रान्तिमूलक छैन। अब यो जति जति कम चाहिँ आस्था विश्वास र चाहिँ क्षमता हुन्छ त्यति त्यति क्रान्तिका कुरा धेरै आउँछन्, होइन? क्रान्तिहरू सबै ठुलो मूल्य चुकाएर स्थापित भएका छन्, हामीले पनि चुकायौँ। अब त्यो दुःख, त्यो घाउ कोट्याउने कि नयाँ हिसाबले अगाडि बढ्ने, होइन? हो, यहाँनिर तपाईँले अघि भन्नुभयो कि जनताले लेखेको संविधान हामी दिलाउँछौँ भनेर जुन पहिलादेखिको 2-7 दशकदेखिको त्यो सपना थियो, जनताले पनि देखे, नेताले पनि अनुभव गरे, होइन? यहाँनिर पोइन्ट गर्दाखेरि व्यवस्था र सोचमा तारतम्य मिलेको देख्नुहुन्छ तपाईँ? होइन, अब त्यो धेरै मै भने त्यो कम्प्याटिबल छैन। धेरै कुराहरू नेपालमा जनता जनता भनिन्छ, जनताभन्दा बढी नेतृत्व, नेतृत्वभन्दा बढी छेउछाउ चाहिँ शक्तिशाली भएको अवस्था छ। जनता र नागरिकमा त फरक हुन्छ। अब यस्तो छ, नागरिकहरूको समूह नै जनता हो। अब त्यसो हुनाले मलाई लाग्छ धेरै फरक देख्नु पर्दैन। तर के छ भने कमजोर देशमा त्यो हाम्रो कमजोरी पनि एउटा ठुलो चाहिँ फ्याक्टर हुन्छ संविधान निर्माणमा, होइन? बलियो हुनु, जस्तै भनौँ एउटा शक्तिशाली देशले, अमेरिकाले कहिले अमेरिकीहरूलाई पनि लाग्नुपर्ने नि, केही चाहिँ भूमिपतिहरूले, केही सामन्तीहरूले संविधान लेखे, हामीले किन वी द पिपल अफ द युनाइटेड स्टेट्स भनेर त्यत्रो चाहिँ लर्को तान्ने, अर्को संविधान किन नलेख्ने जो साँच्चीकै अमेरिकाका 52 देशका चाहिँ प्रतिनिधिहरूले लेखेका छन् र आधुनिक मापदण्डमा चाहिँ लेखिने अवसर प्राप्त छ, उनीहरूले त्यो गर्दैनन्। किन भन्छन् भने त्यो एउटा डेडली डिस्कोर्स हुन्छ, तपाईँ भइरहेको कुरोलाई फाल्नुभयो भने नयाँ कुरो स्थापित गर्नलाई अलिक गाह्रो हुन्छ। त्यसो हुनाले उनीहरू सुधारबाट गएका छन्, कति अदालतबाट त्यस्तो प्रक्रियामा गयो, कति संसदबाट, के अरे कङ्ग्रेसबाट गयो, कहिले कति नेतृत्वले चाहिँ आफ्नो बिहेभियरहरू परिवर्तन गरेर गरे। जब चाहिँ लामो अवधिसम्म तपाईँ कुनै कुरोलाई गरिराख्नुहुन्छ, संविधानमा नलेखे पनि परम्परा भन्छ, होइन? जब परम्परालाई 10 पल्ट तपाईँले निर्णय गर्दाखेरि परम्परालाई कोट्याउनुहुन्छ, इन्भोक गर्नुहुन्छ, अनि त्यो चाहिँ कानुन भन्दछ, प्रथागत कानुन भन्नुहुन्छ। त्यही प्रथागत कानुन पछि चाहिँ अलिखित परम्पराका रूपमा चाहिँ अदालतले पनि हेर्दछ। त त्यो त परिमार्जनको तरिका भयो। त्यो परिमार्जनको तरिकामा हाम्रो चाहिँ त्यो जानु पर्यो। अब ठुला ठुला कुरा गर्ने भन्दा पनि सानो कुरो जो चाहिँ साँच्चीकै जसले परिवर्तन ल्याउँछ, जसले साँच्चीकै पोजिटिभ डिरेक्सनमा लग्छ। अब हामी देख्दैछौँ हाम्रो देशमा हिजो चाहिँ प्रधानमन्त्रीले चुनावमा जाने प्रधानमन्त्रीले चुनावको गठबन्धनलाई चाहिँ बलियो बनाउनका लागि आफ्नो चाहिँ एउटा सरकारको विस्तार गर्नु हाम्रो रियल इस्युहरू त्यस्ता छन्। संविधान त कहिले घातक थियो र भनेपछि अघि तपाईँले भने जस्तो व्यवस्था त प्रयोग गरे, तर त्यसलाई त्यो प्रयोग गर्नुमा चाहिँ हो हामीले यसो भन्छौँ, अब यसलाई सकारात्मक रूपमा एउटा चाहिँ कसरी हेर्नु पर्यो भने जे जस्तो भए पनि अन्तत हाम्रा प्रक्रियाहरूले एउटा परिणाम दिएको छ, त्यो परिणामलाई जोगाउने, त्यसलाई एउटा जीवन पद्धति बनाउने, संस्कृति बनाउने, हाम्रो प्रवृत्ति बनाउने, त्यो चाहिँ अब चुनौती छ। त त्यसका लागि रूपान्तरित संसदले गर्नुपर्ने केही कुराहरू गर्यो, केही कुरो गर्न सकेन। जस्तो भनौँ धेरै कानुनहरू निर्माण गर्नुपर्ने थियो, त्यसको एउटा चाहिँ पाटो रूपान्तरित संसदले भ्याउन सक्यो, अरू भ्याउन सकेन। त्यस्तै अब रूपान्तरित संसदले गर्नुपर्ने के थियो भने यो संविधान जस्तो मौलिक अधिकारका कुराहरू छन् त्यसलाई कार्यान्वयनको यसको जिम्मा थियो, त्यसका लागि आधारभूत जसले संविधान निर्माण गर्यो उसले त्यही मान्छेले त्यही सैद्धान्तिक एउटा डिस्कोर्स
हुँदाहुँदै त्यही चुनावको म्यान्डेटका आधारमा संविधान अन्तर्गत बनाउनु पर्ने कानुनहरू बनाइदिएको भए राम्रो हुन्थ्यो होला नि त. हामीले बुझेका छौँ, संविधान बनायौँ, हामीलाई थाहा छ त्यस अनुसारको कानुन हो भन्थे, भविष्यले पनि त्यसरी मूल्याङ्कन गर्थ्यो. त्यो हुन सकेन होइन. हामी निर्वाचन सम्बन्धी, राजनीतिक दलहरू सम्बन्धी केही आधारभूत कानुनहरू बने, तर संविधानलाई कार्यान्वयन गर्ने जुन कानुनहरू मौलिक अधिकार अन्तर्गत बनाउनु पर्थ्यो त्यो बन्न सकेन. जुन चाहिँ संविधानका अन्य पक्षहरूलाई कार्यान्वयन गर्ने त्यो पनि बनेन. जति बन्यो हचुवा हिसाबले बन्यो. हाम्रो पञ्चायती व्यवस्थामा पनि तपाईँ हाम्रो त्यसभन्दा अगाडिको चाहिँ जुन फेज छ त्यसमा पनि पछाडि पनि एउटा 47 सालको जुन हाम्रो एउटा नयाँ चाहिँ चेन्ज थियो त्यस अन्तर्गत पनि संविधान कानुन बनाउँदाखेरि त्यो कानुन सरकारले प्रस्तुत गरेको मस्यौदालाई कम्तीमा पनि 3 पटक एउटा जनप्रतिनिधिहरू सामु चाहिँ छलफल गरिन्थ्यो होइन. फर्स्ट रिडिङ भन्थे, सेकेन्ड रिडिङ भन्थे, थर्ड रिडिङ भन्थे. अब रिडिङ सिडिङको कुरा छैन, अब त्यो के को पाठन के को वाचन. अब चाहिँ झ्याम्मसँगले हचुवाका आधारमा एउटा चाहिँ के हो भने समूल चाहिँ गोप्य दस्तावेज जस्तो, गोप्य त थिएन, त्यस्तो गोप्य पार्न खोजिएको देखिँदैन थियो. तर के भने इनएफिसियन्सी देखिन्थ्यो, असक्षमता देखिन्थ्यो. एकैपल्ट ग्वार चाहिँ संसदको पिजन होलमा चाहिँ विधेयकहरू पठाइने अनि त्यसलाई चाहिँ एकैपल्ट प्रस्तुत गर्ने, एकैपल्ट सैद्धान्तिक रूपमा राम्रोसँग छलफलै नभइकन चाहिँ ध्वनिमतले चाहिँ त्यसलाई समितिमा पठाउने, समितिमा पनि समितिमा जहिले पनि कोरमको समस्या भयो, जनप्रतिनिधिहरू कहिले पनि बाहिर बाहिर ठुलो ठुलो कुराहरू हुन्छ तर त्यहाँ हाउसभित्रको जुन एउटा तपाईँको परिपाटी छ त्यो परिपाटी जसले चाहिँ संसदको महत्त्व किन छ भने संसदमा हरेक कुरोको वाद र प्रतिवाद हुन्छ र त्यसका आधारमा चाहिँ तेस्रो एउटा सरकारले राजनीतिक रूपमा नहेरिकन फुल हाउसमा त राजनीति पनि हेरिहेला, समितिमा त मसिनो कामहरू गरेर त्यसलाई चाहिँ सबैलाई सफा दुरुस्त पारेर अनि सबैको हित र चित्त मिलाएर अनि त्यसपछि फेरि तपाईँको फुल हाउसमा ल्याएर पारित गरिन्थ्यो. अब हामी चाहिँ धेरै सर्ट सर्किटेड भयो. अब त्यो प्रक्रियामा गएर क्वालिटेटिभ कानुनहरू बन्ने जमाना नै सकियो नेपालमा. अब त के छ भने बाहिर बाहिर चाहिँ लेनदेन हुन्छ, तमसुक बन्द छ, संविधान बन्ने दिन गयो. संविधान त कोदालोले काटे जस्तो बन्द छ र त्यो त तमसुक चाहिँ हुन्छ. तपाईँ र मेरो हितचित्त मिल्यो, जनतालाई किन जनताको जनतालाई यसो तेर्सायो, त्यसपछि ड्याम्मसँगले तमसुक लेख्यो हो. त्यसै गरी जब कानुनहरू लेखिन्छन् अनि आपत्तिजनक हुन्छ त त्यहाँ हाम्रो कमी कमजोरी छ. भनेपछि यसरी बुझौँ, रूपान्तरित संसदले जति गर्नुपर्ने थियो त्यो गर्न सकेन. हो, सकेन. अब भनिन्थ्यो 300 कानुन बनाउनलाई यसले चाहिँ त्यो चुनौती निर्वाह गर्नुपर्छ. अब 300 कानुनको कुरो 30 गएर फ्रिज भयो. 30 पनि क्वालिटी होइन, हामीले सङ्ख्या पुग्यायौँ त हाम्रो प्रब्लम त्यहाँनिर छ. राजनैतिक त कति छ कति कति छ, तर कानुन निर्माणको कुरो चाहिँ त्यति टिप्पणी गरौँ. ओके, दर्शकहरू यति बेला हामी कुराकानी गरिरहेका छौँ संविधानविद डाक्टर विपिन अधिकारीसँग. रूपान्तरित संसदले के गर्यो, संविधान जारी भइसकेपछि कार्यान्वयनको पाटोमा आउँदाखेरि कहाँनिर चुकेको छ, यस विषयमा चर्चा गरिरहेका छौँ. एकैछिनलाई ब्रेक लेख्छौँ, ब्रेकपछि फेरि आउनेछौँ. हामी निरन्तर न्युजमा छौँ. हामी निरन्तर न्युजमा छौँ. यति बेला कुराकानी गरिरहेका छौँ संविधानविद, काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन डाक्टर विपिन अधिकारीसँग. फेरि पनि स्वागत छ डाक्टर. अघि कुरा गऱ्यौँ नि, जति गर्नुपर्ने थियो संसदले गरेन, अझै बाँकी छन् कानुन निर्माण गर्न, अझै बाँकी छन् जुन कानुन संविधान कार्यान्वयनको लागि अभिन्न अङ्गहरू हुन्. अब जुन बाँकी रहेका छन् हिजोदेखि संसद सकिसक्यो, के हुन्छ अब त्यो कानुन निर्माणको पाटो? अब त्यही हो, त्यसका लागि नयाँ म्यान्डेट अनुसार हुन्छ. अब जुन जस्तो किसिमको संसद आउँछ, जस्तो एउटा एजेन्डामा पार्टीहरूले चाहिँ चुनाव लड्दछन्, उनीहरूले जनतासँग गरेर बाचा गरेर जुन आएका हुन्छन् त्यस अनुसार बन्दछ. अब जसले कानुन बनाउँदछ या संविधानलाई कार्यान्वयनका लागि एउटा अन्य किसिमका आधारशिलाहरू स्थापना गर्दछन् त ती मान्छेहरू चाहिँ हिजो संविधान बनाउने मान्छे चाहिँ हुने छैनन्, या भए पनि उनीहरू रूपान्तरण भएर आउनेछन्, नयाँ एजेन्डाका आधारमा आउनेछन्. हामीसँग त्यस बेला पनि 3 क्रुसियल इस्यु छ. त्यो पहिलो इस्यु के हो भने नेपालमा जुन परिवर्तन भएको छ, हो मान्छेले त्यसलाई अनुभव गर्न चाहन्छ,
हाम्रो त्यो अनुभव गर्नलाई पाएको छैन. जस्तो भनौँ सङ्घीयता, त सङ्घीयतालाई के भनियो भने अब राइट र रङको त्यो त्यो फेज ओभर भयो होइन. अब जे जस्तो छ सङ्घीयतालाको एउटा मापदण्ड नयाँ संविधानले ल्याएको छ, त्यसलाई प्रयोग गरेर देखाउनु छ. त्यसको प्रयोग कसरी हुन्छ, नयाँ संसदले त्यसतर्फ चाहिँ आफूलाई डिरेक्ट गर्नु पर्यो. र हामी के देख्दछौँ भने कि जुन देशमा एउटा जाबो निर्वाचन गर्न जो नियमित प्रक्रिया हो प्रजातन्त्रमा 9 महिना लाग्दछ, 10 महिना लाग्दछ, त्यहाँनिर संहिता कसरी चाहिँ कार्यान्वयन होला, त्यो धेरै ठुलो चुनौती हो. या त हामीले संविधान चेन्ज गर्नु पर्यो या आफ्नो व्यवहार चेन्ज गर्नु पर्यो. यो के हो भने हरेक कुरामा हामीले अब मान्यता स्थापित गर्नु पर्यो कि यो देश अहिलेको तात्कालिक बहुमतले चलाउँछ, संविधान चाहिँ अकाट्य सिद्धान्तहरू हुन् र त्यसका आधारमा चल्दछ, तर तात्कालिक बहुमतले. अब यो सहमतिका आधारमा हामी सधैँ हिँड्ने, बरु चाहिँ समय घडी पला त्यो पछाडि फर्किए फर्काउनलाई प्रयास गरिराखौँ, अगाडि बढ्नु छैन भन्यो भने यो संविधान कार्यान्वयन हुँदैन. त त्यो संहितालाई कार्यान्वयन गर्ने र जुन मान्छे क्रिटिकल छ हो उसलाई होइन हेर संविधानले, संविधानमा समस्या छैन, समस्या प्रवृत्तिको हो र यो संविधानले हामीलाई साँच्चिकै एउटा चाहिँ जुन नीति निर्माणमा चाहिँ सहभागी हुने आधारहरू प्रदान गर्दछ र जुन स्थानीय रूपमा सार्वभौम सत्ता प्रयोग गर्न सक्ने एउटा स्थानीय शासन आएको छ त्यो रूपान्तरणको एउटा पोइन्ट अफ डिपार्चर हुनेछ नेपालमा भनेर देखाउनु पर्यो. मलाई विश्वास छ मान्छे परिवर्तन भयो भने एउटा ठुलो परिवर्तन आउन सक्दछ. एउटा कुरो, दोस्रो समावेशीकरणको, समावेशीकरण भन्ने कुरालाई अनुभव गर्न सक्नु पर्यो मान्छेले. हाम्रो प्रधानमन्त्रीले अहिले मन्त्रीमण्डल बनाउनु भयो त त्यो मन्त्रीमण्डल मान्छेले अनुभव गर्न सक्नु पर्यो कि यो साँच्चैकै समावेशीकरण छ. हामीले यो देशका जनजातिहरू, यो देशका महिलाहरू, यो देशका दलितहरू, यो देशका मधेसीहरू, उनीहरूको जुन एजेन्डा छ नि, उनीहरूको एजेन्डा तब मात्र एउटा सार्थक अवस्थामा पुग्दछ जब उनीहरू निर्णय प्रक्रियामा समान रूपमा सहभागी हुन पाउँदछन्. त त्यो हाम्रो नेपाली जनताको चाहिँ जुन बनोट छ, आकार छ, प्रकार छ, त्यो चाहिँ प्रधानमन्त्रीको उत्तरदायित्व थियो कि उहाँले आफ्नो सरकारमा त्यसलाई रिफ्लेक्सन गर्नुहोस्. अब भोलि संविधान आएर गरौँला भनेर भन्दाखेरि त्यो फिट हुँदैन. हेर्नु, मूल्य मान्यताहरू स्पष्ट भइसकेका छन्, टेबुलमा ल्याएर राखिएको छ, मान्छे चाहिँ यसको बेन्चमार्क के हो पढेर बसेका छन्, स्कुल कलेजमा संविधान पढाइ हुन लागिसक्यो. अब प्रधानमन्त्रीले आफ्नो जुन नेतृत्व छ नि, नेतृत्वको क्षमता देखाउनु पर्यो. र यो के हो भने सानो सानो तिनो कुरामा अल्झिनु हुँदैन, उहाँ अलि र सानो तिनोबाटै चाहिँ मान्छेको बिहेभियरहरू परिवर्तन हुने हो. त त्यो अहिलेको चाहिँ हामीले देख्न सकेको छौँ त, यत्रो 64 जनाको क्याबिनेट संविधानमा कोदालो हानेर बन्चरो हानेर बनाइएको छ एउटा प्राविधिक रूपमा छोटो आर्गुमेन्ट गरेर, त्यो पनि चाहिँ समावेशी छैन. मान्छेले कसरी चित्त बुझ्छ कार्यान्वयनमा प्रवृत्ति चाहिँ अलिकता स्वार्थी देखि हो, त्यो सरकार पक्षबाट हुन नसकेका कुराहरू एउटा संघीयताको कार्यान्वयनका लागि, दोस्रो समावेशीकरणका लागि हो. अब तेस्रो कुरो के हो भने हाम्रो संविधानले नेपाली जनतालाई धेरै किसिमको चाहिँ सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकार दिएको छ होइन. अब काठमाडौँको नेवा प्रदेशको कुरा भनौँ न, एउटा जसले चाहिँ नेवा प्रदेशका रूपमा हेर्न चाहेको थियो उसले नेवारी भाषा स्थापित होस् भन्ने चाहेको छ, तपाईँ त्यो हुन सके त्यो भाषा दिन सक्नुहुन्छ नि होइन. कसैलाई मैथिलीको रडाको छ, कसैलाई भोजपुरीको छ, कसैलाई तामाङको छ, हामी गर्न सक्ने कुरो किन गरिँदै छैन. जसरी 7 दशकको उसमा चाहिँ जनताको अधिकार, सार्वभौम अधिकार जनतामा भनेर भनिएको छ, त्यो अनुसारको संविधान बनेको छ, तर त्यसको व्यवस्थापनमा देखिएको चुनौतीहरू अहिले कुरा गर्दैछौँ हामीहरू. अब यहाँनिर आउँदाखेरि व्यवस्थापन मात्र होइन कि मूल्य मान्यतालाई कार्यान्वयन गर्नलाई गर्नुपर्ने कुराहरू त त्यो व्यवस्थापन पनि हो निश्चित रूपमा. तर के छ भने देखाउनु पर्ने कुरो चाहिँ संविधानको अहिलेको के छ भने संविधानले दिएको लाभ लिने, संविधानले दिएको तलब पनि खाने, सुविधाहरू टन्न लिने, तपाईँ यसले दिएको संरक्षण पनि लिने, तर संविधानले घोषणा गरेको जुन सिद्धान्त हुन्छ त्यो चाहिँ कार्यान्वयन गर्नलाई रोकिए, त्यो त्यसप्रतिको प्रवृत्ति ठिक भएन. त्यो त्यो चाहिँ न शासकहरूको भयो न प्रतिपक्षको भयो. हामीसँग एजेन्डाहरू कायम गर्दाखेरि संविधान हेरिदियो,
र कार्यान्वयन गर्दाखेरि संविधानमा टेकियो भने यी कुराहरू स्वतः चाहिँ एउटा रियालिटी भएर जान्छन्। हेर्नु, संविधानवाद भनेको जब संविधानमा लेखिएका कुराहरू मान्छेले आचरणमा देख्दछन् अनि अदालतमा मुद्दाहरू आउने परिपाटी स्वतः कम हुन जान्छ। हाम्रो त के छ भने अब अदालतको न्यायाधीशलाई समेत चाहिँ बाँधछाँद गरेर संसद पुर्याउँछु भन्ने मान्छेहरूको हालिमुहाली छ। मतलब लज्जाको बोध संविधानले गराउन सक्नु पर्यो। त्यो कसरी गराउने भनेको प्रतिपक्षले त्यसमा स्पष्ट अडान लिनु पर्यो नि त। हाम्रो त प्रतिपक्ष पनि उभिदिन्छ के भयो त, यो प्रधान न्यायाधीशलाई ठिक गर्नुपर्छ। अब यो दृष्टिकोणले तपाईँले संविधानलाई नेपाली जनताको एउटा सर्वस्वीकार्य दस्तावेज कसरी बनाउनुहुन्छ? चुनौती त्यहाँनिर छ, चुनौती अब यहाँनिर समय अत्यन्तै कम भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, स्थानीय तहको निर्वाचन सकिसकेको अवस्था छ। राजनीतिक दलहरूले आफ्ना उम्मेदवारहरू पनि आज सिफारिस गर्दैछन्। अहिले हामी राइट वेमा छौँ? अब यस्तो छ, ढिलो ढालो भए पनि के छ भनेदेखि अब निर्वाचन हुन लागेको छ। मलाई लाग्छ निर्वाचनलाई अब के भनेदेखि निर्वाचनलाई व्यवधान आउनु हुँदैन र जनताले जब भोट हाल्छन् उनीहरूले नेपालको सङ्घीयतामा लगानी गर्दछन्, आफ्नो सेयरमा लगानी गर्दछन्। अब त्यो राइट सेयर हो, त्यो राइट सेयर पाउने बेलामा कसैले घात नगरोस् र यो घात हुने सम्भावनाको कतिले कुरा गर्छन् त मलाई सायद त्यस्तो नहोला जस्तो लाग्दछ। तर अलर्ट हुनुपर्छ, अलर्ट हुने पर्ने अवस्था छ, अवस्था छ। जुन अहिले पछिल्लो समयमा निर्वाचनलाई केन्द्रित गरेर लङ टर्मका लागि सोचेर त्यो खालका गठबन्धनहरू अहिले निर्माण भइरहेका छन्। जब पहिलो संविधान सभा सकियो त्यसपछि राजनीतिक दलहरू धेरै टुक्रा टुक्रा भए, धेरै दलहरू बने यो देशमा। अहिले जुन किसिमले यो ध्रुवीकरण देखिएको छ, यो यसलाई ध्रुवीकरण भनौँ कि कसरी बुझ्दाखेरि? अब ध्रुवीकरण भनेर हामीले प्रयोग गर्छौँ होइन, पोलराइजेसन भनेर, त के छ भने यो मूल्य मान्यताको ध्रुवीकरण होइन। मैले के देखेको छु भने जस जसले अहिले जुन एउटा एकताको कुरो राम्रो, हाम्रो देशमा पार्टीहरू धेरै भए तर त्यो एकता एकैपल्ट तपाईँ सलाई कोरेर हुँदैन। एकताका लागि मूल्य मान्यतामा समान एउटा स्ट्यान्डिङ हुनु पर्यो, त्यो समान स्ट्यान्डिङ हाम्रो छैन। त अहिले के भइरहेको छ भने केही पार्टीहरू जसलाई चाहिँ साँच्चीकै अब अस्तित्व बिलय हुन्छ कि यो चाहिँ समाप्त हुन्छ कि भन्ने डरहरू छ, हिजोका कुण्ठाहरू छन्, ठुलो छाता चाहिएको छ, ठुलो सूर्य चाहिएको छ, त्यसैले यो एकता हुँदैछ। मैले देखेको त्यो एकता राम्रो कुरा हो, तर पहिले चाहिँ रणनीतिक एकता गरेर मूल्य मान्यतामा कोअर्डिनेसन गरेर गर्नुभयो भने त्यो दिगो हुन्छ होइन। अनि पोलराइजेसन भनेको अलिकति नेगेटिभ ओरिएन्टेसन पनि हुनसक्छ त्यो शब्दको, तर तपाईँ जो मूल्य मान्यताको एकीकरण भनेको चाहिँ त्यो पोजिटिभली नै जाने कुरा हो, त त्यो छैन। हाम्रो के छ भने निर्वाचनका लागि एउटा चाहिँ स्ट्राटेजी रणनीति चाहिँ बनाइएको छ र जो जसले जोइन गर्दैछ उसलाई के छ भने आफ्नो उपस्थिति कायम गर्नु छ भोलि, किनभने मूल्य मान्यताका कुराहरूमा स्पष्टता छैन, त्यस हुनाले भोलि त्यो नरहन सक्दछ। त यो जुन गरिएको छ, मैले सानो ट्विट लेखेको थिएँ यहाँ, चर्को कुरो मान्छेले सुन्दछन् बुझ्दछन्। के हो भने पहिले त कार्यगत मात्र गर्नुहोस्, किन चाहिँ जोडिनु पर्यो होइन, त्यो ऱ्याङठ्याङ जब चटकी हिसाबले हुन्छ अनि त्यसको अर्थ के हो भने हामी त्यो चटक सँगसँगै जुन एउटा मापदण्ड हुन्छ त्यसलाई बिर्सिसकेको हुन्छौँ। त त्यस्तो देखिएको छ, तर अब राम्रो होस्, त्यसले एउटा परिणाम दियोस्, मूल्य मान्यताका आधारमा होस्, तर स्ट्रङ आइडेन्टिटीका मान्छेहरू, एउटा कठोर पहिचान बनेका मान्छेहरू, अब एक दिनलाई म आज डेमोक्रेट भएँ भनेर कसैले पत्याउँछ? पत्याउँदैन नि। डेमोक्रेट हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसको प्रशस्त कमेन्टहरू छन्, तर जतिसुकै लाचार मान्छेहरूले चाहिँ लिड गरे पनि आज 7 दशक भइसक्यो होइन, सुरुको लगानी पुँजीगत भएको हुनाले आजसम्म ब्याज खाइरहेको छ, हो कि होइन? आजका मान्छेको नायकत्वले हो त होइन? र यत्रो चाहिँ प्रजातान्त्रिक स्ट्रेन्थ के कारणले भयो भने सुरुको मूल्य मान्यताका कुराहरूमा राम्रो लगानी थियो। अब अगाडि जानका लागि त्यसलाई चाहिँ के हो भने तपाईँ परिमार्जन गरेर हिँड्न सक्नु पर्यो, एउटा बलियो सन्देश दिन सक्नु पर्यो, हिजकै ब्याज होइन कि नयाँ पुँजीगत इन्भेस्टमेन्ट गर्न सक्ने
त्यो क्षमता नेपाली काङ्ग्रेसमा छैन, किनभने यसको नेतृत्व एउटा लाचार नेतृत्व हो जसलाई संविधानको एउटा मापदण्डहरूको बारेमा कखरा सिकाए जस्तो सिकाउनुपर्छ, क्लास लिने आवश्यकता छ। त्यस हुनाले चाहिँ के हो भने त्यही पनि त भए के छ भने सरकारमै नपुग्ला तर एउटा प्रतिपक्ष भएर बाँच्न सक्छ पुँजीगत लगानीका कारणले, हो त्यो चाहिँ अहिलेको एकता जुन भइरहेको छ वामपन्थीहरूको त्यसमा भएको छ। मलाई एमालेको जुन एउटा चेन्जहरू आएको छ म सकारात्मक नै छु, तर यो चाहिँ अलिकति उताउलो ढङ्गले बनाइएको जुन हुन्छ नि त्यो उताउलो ढङ्गले एउटा राम्रो लगानी गरेको पार्टी समाप्त नहोस्, त्यसका ब्यानरहरू तपाईँ जुन एउटा पुँजीगत रूपमा यसले वृद्धि गरेको छ त्यो चाहिँ एउटा गलत गठबन्धनका कारणले चाहिँ त्यो चाहिँ धरायसी नहोस् भन्ने कुराको चिन्ता हो, त त्यसको सम्भावना म देख्दछु। हस् त धन्यवाद सुधक सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी। हवस् त आजको लागि छ प्रश्न यति नै, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।